Suvis setting for technical video and new update. आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाली अनलाइन अर्निंग एप टास्कसेवाको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउँदै छु र टास्कसेवाबाट चाहिँ तपाईहरुले अनलाइन अर्निंग गर्न सक्नुहुन्छ सानो सानो काम गरेर र तपाईहरुले रिफर अर्निंग गरेर पनि तपाईहरुले चाहिँ थोरै मात्रामा भए पनि तपाईहरुले अनलाइन अर्निंग चाहिँ गर्न सक्नुहुन्छ यो चाहिँ नेपाली एप रहेको छ र त्यसको लागि तपाईहरुले डिस्क्रिप्सनमा रहेको लिंक अथवा कमेन्ट बक्समा पनि पिन गर्दिन्छु म त्यो लिंकबाट तपाईहरु ओपन गर्नु होला र हाम्रो स्क्रिनमा रहेको तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा रहेको चाहिँ रिफरल कोड लगाएर चाहिँ तपाईहरुले साइन इन अथवा अकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ त्यसको लागि रजिस्टर गर्नको ठाउँमा गए जानु होला र क्रिएट अकाउन्ट भन्ने अप्सनमा जान सक्नुहुन्छ क्रिएट अकाउन्ट भन्ने अप्सनमा गइसकेपछि तपाईहरुले यहाँ नेरी आफ्नो इमेल राख्नु होला त्यसपछि पासवर्ड राखेर रिफरल कोडमा चाहिँ त्यहाँ नेरी तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा रहेको कोड जुन कोड चाहिँ तपाईहरुले युज गर्नु होला युज गरेर तपाईहरुले चाहिँ साइन अप गर्नु होला साइन अप गरिसकेपछि तपाईहरु चाहिँ साइन अप गरिसकेपछि अब तपाईहरुले त्यो अकाउन्ट चाहिँ लगइन गर्नु होला म जस्ट लगइन गर्दिन्छु देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर अकाउन्ट चाहिँ लगइन भइसकेको छ र म यहाँनिर होम पेजमा आइसकेको छु र यसबाट चाहिँ तपाईहरुले कसरी अर्निंग गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ अनलाइन अर्निंग गर्न सक्नुहुन्छ जस्तै यसबाट स्लो अर्निंग हुन्छ भने यो चाहिँ तपाईहरुले ईसेवा आइएमपे खल्तीहरु एपहरुमा रिफर एन अर्निंग गरेर तपाईहरुले रिफर एन अर्निंग गरेर पनि अर्निंग गर्न सक्नुहुन्छ मेरो रिफर कोड रहेको छ 552049439 देख्न सक्नुहुन्छ 5520439 रहेको छ यो रिफरल कोड पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ यसबाट तपाईहरुले अर्निंग गर्न सक्नुहुन्छ र म लिंक राखिदिन्छु त्यो लिंकबाट तपाईहरु जोइन हुनुभयो भने तपाईहरुले अनलाइन जोइन हुँदाखेरि नि तपाईहरुले अर्न गर्न सक्नुहुन्छ र अब तपाईहरुले कसरी अर्निंग गर्ने भन्दा चाहिँ यहाँनिर रहेको छ यसबाट यस अर्न गर्ने अप्सन रहेको छ ई अर्न भन्ने अप्सन देख्न सक्नुहुन्छ यसबाट तपाईहरुले अनलाइन अर्निंग गर्न सक्नुहुन्छ जस्तै अब तपाईहरुले चाहिँ यहाँनिर विभिन्न ट्याक्सहरु दिएको हुन्छ र त्यो ट्याक्सहरु तपाईहरुले कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईहरुले अनलाइन अर्निंग गर्नु हुने हो जस्तै डाउनलोड द आइएमपे एप इन केवाईसी भेरिफाई तपाईँले आइएमपे एप डाउनलोड गरेर केवाईसी भेरिफाई गर्नुभयो भने चाहिँ 18.75 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ यहाँनिर रिक्वायरमेन्टहरू पनि दिएको हुन्छ जस्तै रिड केयरफुल्ली है भनेर भनिन्छ न्यु युजर हुनुपर्छ र मेरो रिफरल कोड युज गरेको हुनुपर्छ अनि केवाईसी भेरिफाई गरेको हुनुपर्छ भनेको छ डाउनलोड लिङ्क दिएको छ र रिफरल कोड पनि यहाँनिर दिएको छ यहाँभित्र दिएको छ र तपाईँले त्यो गरेर तपाईँले यो आइएमपे डाउनलोड गर्नुभयो भने तपाईँ 18 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ यहाँनिर डिटेल्स देख्न सक्नुहुन्छ म तपाईँलाई डिटेल्समा पनि ओपन गरेर देखाउन चाहन्छु यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ आइएमपे यहाँनिर देख्न सक्छ केवाईसी भेरिफाई गर्नुपर्छ र यहाँनिर 25 रुपियाँ आउँछ भनेर भनेको छ र तपाईँको रिफरल कोडहरू सब दिएको छ भने तपाईँले यसरी डाउनलोड यहाँ डाउनलोड कसरी गर्ने भन्दाखेरि अनि यहाँ तपाईँले स्क्रिनसट चाहिँ गर्न सक्नुहुन्छ अब यसरी तपाईँले ट्याक्स गर्न सक्नुहुन्छ अब तपाईँले ट्याक्स गर्नको लागि चाहिँ यहाँनिर स्टार्ट ट्याक्स भन्ने अप्सन रहेको छ यहाँबाट तपाईँले कन्टिन्यू गरेर सजिलैसँग गर्न सक्नुहुन्छ अहिले चाहिँ मैले ब्याक गरिदिएको छु त्यस्तै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ आइएमपे एपको इन्स्टल गर्नुभयो भने तपाईँले 16 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ मनी गोल्ड एप तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि यहाँको लिङ्कबाट डाउनलोड गरेर यसरी तपाईँले गर्नुभयो भने तपाईँले 9 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ यसरी भनेको छ र तपाईँहरूले यहाँनिर जुन जुन ट्याक्स रहेको छ तपाईँहरूले त्यो गरेर पनि तपाईँले अनलाइन गर्न अर्निङ गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँले 3 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँले बिग क्यास एप इन्स्टल गर्नुभयो भने 2.25 रुपियाँ आउँछ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ यो चाहिँ रहेको छ यो नेपाली अनलाइन अर्निङ एप रहेको छ र तपाईँले यसरी अर्निङ गर्न सक्नुहुन्छ धेरै ट्याक्सहरू रहेका छन् र तब अब कसरी तपाईँहरूले यो राखेको छ अब तपाईँलाई फेकहरू लाग्न सक्छ फेक कसरी अब तपाईँहरूले चाहिँ विथड्र कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर फन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ फन्ड भन्ने अप्सनमा गएर तपाईँहरूले मनी लोडहरू नि गर्न सक्नुहुन्छ भने विथड्र फन्ड अप्सन रहेको छ विथड्रमा गएर तपाईँहरूले चाहिँ यहाँनिर केबाट विथड्र गर्न सक्नुहुन्छ भने खल्तीबाट गर्न सक्नुहुन्छ ई सेवाबाट गर्न सक्नुहुन्छ आइएमपेबाट गर्न सक्नुहुन्छ एनसिएल र एनटिसीमा पनि रिचार्ज गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले चाहिँ विथड्र गर्न सक्नुहुन्छ साथीहरू